What's up, New York? It's your boy VTEN coming to your city on May 26th, Friday at Melrose Ballroom. So, see you there, guys. Let's have some fun together. Day New York, Puisakika San, San Francisco, Ma, Unko, Concert, Sakira, Uni, New York, Concert Kalagi, New York, Puikahun, Raw, New York, Mauni, Pugisakiko. जानकारी हामीलाई प्राप्त भएको छ र त्यहाँ एक संस्थाले उनलाई सम्मान गरेको भन्ने कुरा पनि सुनिन आएको छ विस्तृत विषयमा हामी अर्को भिडियोमा प्रकाश पार्नेछौँ भिटेनको सान फ्रान्सिस्को कन्सर्ट भव्य र सभ्य रूपमा सम्पन्न भइसकेको छ र हेरौँ अब उनको न्यू कन्सर्ट कस्तो हुन्छ त्यसको हामीलाई अपडेट प्राप्त हुने बित्तिकै हामी तपाईँलाई देखाउनेछौँ च्यानललाई फलो गर्नुहोला र भिटेनको अपडेट हामी तपाईँलाई दिइरहनेछौँ हस् त धन्यवाद